सबैलाई श्रवण गराउँदै आउनुहुने प्रमुख वाचकको रूपमा रहनुभएका पण्डित श्री सुभाष घिमिरेज्यू, यसै गरी यस मन्दिरका गादीपति महन्त महाराज जसले आफ्नो तन मन धन योगदान समर्पण जीवन गरेर यो मन्दिरलाई उत्थान गर्दै अगाडि लिएर आउँदै गर्नुभएका हाम्रा गुरुजी वृन्दावन दासजी महाराजका ज्येष्ठ सुपुत्र, जस्तो पिताजीले धर्मको क्षेत्रमा प्रचार प्रसार गरेर जागरी गरेर हिँड्नु भएको थियो, त्यस्तै उहाँले पनि यो धर्मको क्षेत्रलाई अघि बढाएर आज यो बुढौली स्थान यति अनकन्तार अलि अप्ठ्यारो गाह्रो कुनु यस्तो ठाउँलाई पनि उहाँले पग पग आफ्नो समय खर्च गरेर यो स्थानलाई यहाँसम्म ल्याएर आज यत्रो भवन यहाँ बनेर आयो। अध्यक्षज्यू पनि भरत राज र यहाँका गादीपति महन्त पनि भरत राज महाराजजी भएको हुनाले यो आज यहाँसम्म यस्तो हल बन्यो। यस्तो गुरु महाराजजीलाई म धेरै सम्बोधन मैले कहाँबाट गर्न सकौँ र सबै उहाँको जीवनै धर्मको क्षेत्रमा लागि परेर आउनुभयो। गुरुजी भरत महाराजजी, गादीपति महन्त महाराज, त्यसपछि श्रीकृष्ण प्रणामी सत्सङ्ग समिति मन्दिर भरतपुरका संस्थापक महन्त हरिहरानन्द महाराजज्यू र सङ्गीतकारज्यू टोलीहरू, यहाँ गण्यमान्य सेवा समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, बाहिरा समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू, जिल्ला इकाइ केन्द्रदेखि सम्पूर्ण प्रतिनिधिहरू पाल्नु भएको छ भने सम्पूर्णलाई म श्रीकृष्ण प्रणामी सत्सङ्ग समिति भरतपुरको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हृदयदेखि नै प्रणाम गर्न चाहन्छु। प्रणाम। यस मन्दिरमा हामी पहिले 35 सालमा धर्म लिएपछि 35 सालमा हामीले धर्म लिएर यहाँ एउटा सानो छाप्रो थियो, सानो मन्दिर थियो, 5-7 घर सुन्दर साथ हुनुहुन्थ्यो। हामी मजैबाट यहाँ बितर सुन्न राति राति पनि हामी यहाँ पानी आइरहेछ वर्षा घोमोडेर छाता ओढेर बितर सुन्न आउँथ्यौँ। यहाँका हामीले धर्म लिएदेखि यहीँको सुन्दर साथसँग हिँडप्रेम भाव गर्दै गर्दै हामी यहाँसम्म आएर धन्याचाल लगाइयो। धन्याचाल लगाएर यो मन्दिरको गजुर निर्माण भयो। फेरि पछि धन्याचाल लगाइयो। यहाँ वृद्ध आश्रम वृन्दावन असहाय वृद्ध आश्रम भवन निर्माण भयो। अहिले हुँदाहुँदै यो भवन यस्तो सुन्दर भवन निर्माण भयो। सङ्घर्ष गर्नै पर्दो रहेछ। सङ्घर्ष नगरिकन केही कुरो हुँदैन। पहिला यहाँ सुरुमा कस्तो अवस्थादेखि यहाँ हामी आएर समावेश भयौँ भन्ने कुरो इतिहास हृदयमा हाम्रो छाप रहिरहेको छ। गुरुजी वृन्दावन दासजी महाराजलाई लिएर आएर यहाँ गादीपति महन्त बनाएपछि बिस्तारै बिस्तारै उहाँका चेलाचेली सम्पूर्ण यहाँ आएर आउने जाने गर्दै गर्दा यो मन्दिर हुँदाहुँदै गुरुजीको आशीर्वाद, गुरुजीको चरण धुली, वृन्दावन गुरुजीको चरण धुली जब यहाँ परे थियो त्यहीँदेखि यो मन्दिर फल्ने फुल्ने हुँदाहुँदै आज यस्तो आनन्द रमणीय यो भवन देख्दाखेरि मलाई यहाँ कहिले बन्न सक्ला र कहिले होला र अब टाढा छ, अलि अनकन्ता छ, सुन्दर साथमा पनि अपाएक छ भने जस्तो मनमा लागिरहन्थ्यो। गुरुजीको आशीर्वादले उहाँका सुपुत्रलाई दिनुभयो त्यो शक्ति। उहाँको सुपुत्रलाई छोडेर जानुभयो गुरुजी वृन्दावन दासजी महाराजले, भरतमणि महाराजलाई यो शक्ति छोडेर जानुभयो र उहाँबाट अब यो बिस्तारै बिस्तारै निर्माण हुँदै आज यत्रो हल, यो हल देख्दाखेरि यति आनन्द लागेको छ यहाँ। त्यसै गरी अब अगाडि मन्दिर बन्दैछ। यो निर्माणाधीन मन्दिर बिस्तारै बिस्तारै सबैले सहयोग गरेर, राज्यले पनि सहयोग गरेर बन्दै जाने कुरा हो, बन्दै जान्छ। गरेपछि जे कुरा नि हुन्छ, परमात्माको कार्य गर्नलाई अघि सरेपछि कहिले पनि असफल हुँदैन, सफल हुन्छ। त्यस कारणले अब के धेरै पण्डितजीहरूले गर्नुहुन्छ प्रवचन, अब धेरै समय मैले लिनु छैन। मैले अलिकति थोरै सुदामाको कनिका जस्तो अहिले थोरै यतिखेर निर्माण हुँदै रहेको मन्दिरमा फेरि गर्दै रहौँला। अहिले थोरै सुदामाको कनिका जति 5155 रुपियाँ मैले यो अहिले मेरो भाइ हरिप्रसाद उब्रेजी भर्खरै 2 महिना भयो स्वर्गवास भएको त्यो भाइको नाममा अहिले थोरै यो निर्माण
मा पनि 150 वटा इँटा भने पनि त्यहाँ लागोस् भनेर 5155 रुपियाँ यहाँ मैले अर्पण गरेको छु र यो अध्यक्षज्यूले लिइदिनु होला। अध्यक्षज्यूकै हातमा अथवा भरत महाराजको हातमा मैले यो अर्पण गर्नेछु। यो 5155 अब यो निर्माण भइरहेको छ। परमात्माले दिनुभयो भने गर्दै रहला, इच्छा छ, मन छ। निर्माण पुरा हुने बेलासम्म आफूले सकेको सहयोग केही गर्दै जाउँला भन्ने प्रतिबद्धता जनाउँदै र यसै गरी फेरि हाम्रो मेरै दिदी तारादेवी खनाल उहाँले पनि 5155 रुपियाँ मलाई यहाँ मेरो पनि दिनु भनेर दिनुभएको छ। भक्तजनहरूको यहाँका सबै श्यामनगरवासीहरूको सबै भक्तजनहरूको कर्तव्य हो। हजुरले गर्दै आउनु भएको छ, दान पनि गर्नु भएको छ। शास्त्रमा के लेखेको छ भने दानमेकं कलौ युगे भनेको छ है। कलियुगमा दान गर्नु सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा। दानमेकं कलौ युगे यो बनाएको शब्द होइन, यो वेदको वाक्य हो। कलियुगमा दान गर्नु पुण्य कमाउनु छ भने कस्तोमा दान गर्नु? यस्तै मठ मन्दिरहरूमा अनि शुभ कार्यमा दान गर्नु। त्यसको धेरै गुणा, हजारौं गुणा वृद्धि भएर रहनेछ। सुन्दर साथी भक्तजन, त्यस कारणले गर्दा चिडिया चोच भर ले गई घटे न नदिया नीर, दान करे धन न घटे कह गए दास कबीर। बोलो प्राणनाथ प्यारे की। चिड़िया चोच भर ले गई। पक्षीले तो नदी को पानी उठाएर आफ्नो चोचमा लिएर हिँडेपछि त्यो नदीको पानी कमी हुँदैन। त्यसै गरी दान गर्नुभयो भक्तजनहरूले, त्यो वृद्धि हजारौं गुणा वृद्धि भएर आउँछ, कमी हुँदैन। परमात्माले कमी गर्नु हुँदैन।
परमात्माले छप्पड फाड्के परमात्मा देते है भनेर भनेको छ। परमात्माले चाहनु हो भने अनि धुरीबाट वर्षाइदिनुहुन्छ। परमात्मा यस्तो परमार्थ कार्यमा हात बोकाएर यो हातलाई पनि दाहिने हातले दिएको बायाँ हातलाई थाहा नहोस् रे, तर दान गर्नुपर्छ। सुन्दर साजी बोलो कृष्ण कन्हैया लाल की। अनि हामीलाई के हुन्छ, यो कार्य हामीलाई कसले सिकाउनु भएको छ? हाम्रा आचार्य परम्परादेखि हामीलाई उहाँ नौतनपुरी धामदेखि हेर्नुहोस्, गागाजी भाइले बहुत ठुलो भण्डारा लगाउनुहुन्थ्यो। सधैँ पहिला त नगर सेठ हुनुहुन्थ्यो। त्यहाँदेखि हाम्रो परम्परा सुन्दर साथलाई खुवाउने, सुन्दर साथको सेवा गर्ने, दान गर्ने, दक्षिणा गर्ने, साधु सन्तहरूलाई मठ मन्दिरमा यो परम्परा हामीले सिकेर आएका छौँ। हजुरहरूले गर्नुभएको छ। यति सुन्दर मन्दिरको निर्माण हाम्रा भरतमणि महाराजले यहाँ गर्दै हुनुहुन्छ। उहाँले आफ्नो दिलो ज्यान दिएर सुन्दर साथहरूलाई लगाउनु भएको छ। धेरै चेला चेलीहरू पनि हुनुहुन्छ। हाम्रो धर्मलीन के अरे ब्रह्मलीन वृन्दावन दाहाजी जुन महाराज हुनुभयो, उहाँको धेरै हुनुहुन्छ। उहाँहरूले आएर चाह्यो भने धेरै दान गर्न सक्नुहुन्छ, यसलाई बनाउन सक्नुहुनेछ। सरकारले पनि बनाइदिनेछ सुन्दर साझे। त्यस कारणले गर्दा यसलाई भव्य बढी सुन्दर रूपमा बनाउनुहुन्छ भन्ने मैले पनि आशा गरेको छु। एउटा सुन्दर एउटा धाम बनोस्, मैले यो चाहना गरेको छु सुन्दर साझे। यसै गरी हामी त परमधामका यात्री सतगुरु देवचन्द्रजी महाराज प्रेम सेवा बाले प्रकट गिरी। प्रेमको सेवा बालाजीले प्रकट गर्नुभयो धरतीमा। सर्वप्रथम यो नौतनपुरी धाममा यहाँ आजभन्दा 500 वर्ष, लगभग 500 वर्ष पहिला प्रेमको सेवा बालाजीले प्रकट गर्नुभयो। यहाँ कहाँको प्रेमको सेवा? प्रेम भन्ने कुरो धरतीमा प्रेम त भन्दथे, तर सबैलाई प्रेमको थाहा थिएन, परिभाषा पनि थाहा थिएन। एक अर्कालाई प्रेम गर्नु अनि भगवानलाई प्रेम गर्नु आदि आदि जान्दथे, तर त्यो परब्रह्म परमात्मालाई प्रेम अनि त्यो सेवाको भाव त्यति थाहा थिएन। 500 वर्ष पहिला सतगुरु श्री देवचन्द्रजी महाराजले यो धरतीमा 35 वर्षसम्म तपस्या गरेर प्रेमको प्रादुर्भाव गर्नुभयो। सुन्दर साजी प्रेम सेवा बाले प्रकट गिरी। बालाजीले प्रेमको सेवा, कहाँको प्रेम? परमधामको प्रेम। परमधाममा 12,000 ब्रह्मप्रियहरू राज्यसँग जुन प्रेम सेवा गर्नुहुन्थ्यो, जुन राज्य महाराजको प्रेमको सेवा ब्रह्मप्रियहरूमा थियो दिव्य परमधाममा, हो त्यो प्रेमको सेवा। प्रेम यस्तो वस्तु हो भनेर यहाँ प्रकट गरिदिनु भयो सुन्दर साझे नौतनपुरी धाममा। नौतनपुरी धाममा आउनुभन्दा पहिला त्यो दिव्य परमधामबाट ब्रजमण्डलमा गोपीहरू आए, ब्रह्मप्रियहरू आउनुभयो, हामीहरू आयौँ। हामी राज्य महाराजको साथमा दिव्य परमधाममा खेल्दथ्यौँ। हामी दिव्य परमधाममा अष्टप्रहरको लीला गर्थ्यौँ सुन्दर साझे। हामीले थियौँ, ब्रह्म आत्मा थियौँ, खुद हामी राज्यको साथमा घुम्थ्यौँ। त्यहाँ रङ्गमहल वरिपरि 7 परिक्रमा लगाउँदथ्यौँ रङ्गमहलमा, अनि राज्यको साथमा घुम्न जान्छौँ 7 घाट, जमुनाजी, हौजको सरतलाब, अनि त्यहाँको पोखराजी पहाड, मानिक पहाड, दिव्य परमधामको यी सबै 24 हाँसको महल, फुलबाग, नुरबाग, अनि के लिबे, अनार, अमृत, जामु, नारङ्गी, बट, यी सबै परमधाममा हामीले खेलेका थियौँ। हाम्रो इच्छा भयो, राज्यले इच्छा उत्पन्न गर्नुभयो यो संसार खेल हेर्ने, संसारको लीला हेर्ने। राज्यले नै दिव्य परमधाममा हामीलाई इच्छा उत्पन्न गरिदिनु भयो। पहिलेलाई हक दिल में पीछे आई माहे नूरा, तिन बिच हादी रूहन में ये जो हुआ जहोरा। पहिलेलाई हक दिल में, पहिला राज्यमा र दिलमा विचार गर्नुभयो, म ब्रह्म सृष्टिहरूलाई के गर्छु? संसार झुटा खेल देखाउँछु संसारको भनेर दिव्य परमधाममा इच्छा गर्नुभयो। अनि फेरि त्यसपछि अक्षर भगवानलाई
किशोर लीला हेर्ने इच्छा भयो। त्योभन्दा पछाडि ब्रह्म सृष्टिहरूलाई अक्षर भगवानको बाल लीला हेर्ने इच्छा भयो। यी सबै कारणले गर्दा अनि यो धरतीमा आउनु पर्यो। राज्यले यो धरतीमा पठाइदिनु भयो। नत्र भने अष्टप्रहरको लीला हामी दिव्य परमधाममा गरेर बसेका थियौँ राज्य महाराजको साथमा। एक क्षण पनि भएको छैन सुन्दर साजी दिव्य परमधामबाट हामी यो धरतीमा आएको। तर यहाँ अनन्त वर्ष भएको हुन्छ। यहाँ 500 वर्ष बितिसक्यो दिव्य परमधामबाट छोडेर आएको एक क्षण पनि भएको छैन। दिव्य परमधाममा हामी अष्टप्रहरको लीला राज्य महाराजले लीला गराउनुहुन्थ्यो। बिहान उठे 6 बजे राज्य महाराज दिव्य परमधाममा उठ्नुहुन्छ 5वीं भोमबाट। 5वीं भोममा पहिला के हुन्छ मङ्गल आरती हुन्छ। पहिला मङ्गल आरती 5वीं भोममा हुन्छ। सबै ब्रह्मात्मा हामीले भन्छ सुखको निधान जय जय सुखको निधान मङ्गल आरती सुखको निधान। उठी बैठे सुख सेज्या श्रीराज सुख सेज्या। त्यो सेज्यामा उठेर बस्नुहुन्छ। श्यामाजी महाराज पनि परिक्रमा गर्दै आएर राज्यको पासमा बस्नुहुन्छ। महाराजार ब्रह्मप्रियहरू हामीले सुखको निधानमा सबै बताएको छ। महाराजार ब्रह्मप्रियहरू एकै साथमा उठ्नुहुन्छ आउनुहुन्छ अनि आरती साधी श्री इन्द्रावती ल्याए। आरती वारती सकिया सर्वांग। आरती साजेर कसले ल्याउनु हो इन्द्रावती सके। इन्द्रावती सके भनेको यहाँ चाहिँ हामीले जान्ने भाषामा प्राणनाथजी, यहाँ प्रख्यात भाषामा इन्द्रावतीले के गर्नु भन्दाखेरि आरती साजेर ल्याउनु। सबै सखीले आरती सर्वांग सबै सुन्दर साथले आरती गर्नुहुन्थ्यो भनेदेखि अनि त्यहाँबाट अनि के गर्नुहुन्थ्यो राज्यमा दिव्य परमधाममा। यसो त कुनै प्रकार हेर्नु दिव्य त्यहाँ सबै अँध्यारो हुँदैन उज्यालै उज्यालो हो प्रकाशै प्रकाश हो। दिव्य परमधाममा कुनै केही कमी हुँदैन। तर राज्यको लीलाको लागि के गर्नुहुन्थ्यो त्यहाँ रात पनि हुन्थ्यो सुन्दर साजी। राज्यको लीलाको लागि रात पनि हुन्थ्यो। जब राज्यको इच्छा भयो रात हुन्थ्यो। राज्यको इच्छा भयो बिहानको 6 बज्दथ्यो। फेरि राज्यको इच्छा भयो तल 6 बजे निकाल जानुहुन्थ्यो। तिजी भूमिको पटसालमा जानुहुन्थ्यो। पशु पक्षीहरूलाई दर्शन दिनुहुन्थ्यो। तिजी भूमि जो पटसाल ठोर बडे दरवाजा विशाल। धनी आवत है उठी पात वन सिंचता अमृता घाट। पशु पक्षियों को मुजुरा ले श्रीराजी खुदै के गर्नुहुन्थ्यो पशु पक्षीहरूको दर्शन लिनुहुन्थ्यो। त्यसपछि आफूले सिंचन गर्नुहुन्थ्यो। दर्शन देखेर हेरेर सबैलाई अमृत पान गराइदिनुहुन्थ्यो। अनि सबै तृप्त भएर सबै आँगनमा आएर सबै चाँदनी चोकमा आएर पशु पक्षी जति पनि छन् त्यहाँ आएर दर्शन गर्दथे। तृप्त भएर सबै जान्थे। अनि राज्य महाराजको के हुन्थ्यो त्यहाँ 4 मन्दिरको उसमा चाहिँ त्यहाँ श्रृङ्गार हुन्थ्यो। 4 मन्दिरको देहलानमा 4 मन्दिरको चाहिँ त्यहाँ राज्यको श्रृङ्गार हुन्थ्यो। श्यामाजीको श्रृङ्गार हुन्थ्यो। आसमानी मन्दिरमा श्रृङ्गार हुन्थ्यो। 7:30 बजेसम्म श्रृङ्गार सकेपछि राज्य 4 मन्दिरको चौक त्यहाँ आएपछि अनि के हुन्छ अनि तिजी भूमि जो पर्छ बाल भोग लाग्दो छ। त्यहाँ तिजी भूमि जो पर्छ ठोरबडे दरवाजा विशाल। हामी बाल भोग लगाउँछौँ बिहान भन्छौँ त्यतिखेर त्यहाँ बाल भोग लाग्दथ्यो। सुन्दर साथले प्रेमको साथमा राज्यलाई खिलाउनुहुन्थ्यो। सुन्दर साथले अनि पनि जिउनुहुन्थ्यो। काजु किसमिस फलफुल अनि सबै फलहरू फ्रुटहरू सुक्खा फ्रुट अनि फ्रुटहरू त्यहाँ बिहानको नास्ता हुन्थ्यो त्यहाँ। त्यसपछि नृत्य लीला हुन्थ्यो दिव्य परमधाममा। नृत्य लीला बिहानको 7:30 बजेदेखि 10:30 बजेसम्म 3 घण्टा नृत्य लीला त्यही नै तिजीभमको पटसालमा हुन्थ्यो। सुन्दर साथी अनि राज्य महाराज नृत्य लीला त्यहाँ नवरङ्ग बाबुले नृत्य गरेर सबलाई आनन्दित गराउनुहुन्थ्यो। बोलो अखण्ड परमधाम की सब आनन्दित हुन्थे। त्यहाँ हामी आनन्दित भएका थियौँ। हामीले नै नृत्य लीला गर्दथ्यौँ सुन्दर साथी दिव्य परमधाममा। त्यसपछि राज्यले जब राज्यको 11:15 बजे भएपछि राज्यको दोपहरको आरती हुन्थ्यो।
अनि सभा 11 बजे राज्यले भोजन लीला गर्नुहुन्थ्यो। सुन्दर साथै डाँडा भाइ सब सखीहरू भोजन तयार हो भन्न भन्नुहुन्थ्यो। राज्यको भोजन लीला हुन्थ्यो। भोजन लीला पश्चात सखीहरूले 12 बजेसम्म राज्यको भोजन लीला हुन्थ्यो। सभा 11 बजेदेखि 45 मिनट भोजन लीलामा हुन्थ्यो। त्यसपछि दिव्य परमधाममा नित्य रूपले त्यसपछि सबै सखीहरू भोजनमा तल प्रथम भवनमा रसोईको छेउमा गएर भोजन गर्नुहुन्थ्यो। भोजन गरिसकेपछि अब राज्य शुक्ला गर्नुहुन्छ 3 बजेसम्म। 3 बजेपछि सबै शुक्रबारलाई 3 बज्छ, दरवाजा खुल्दछ। सखीहरू आफ्नो टोली मिलेर जानुहुन्छ घुम्नको लागि दिव्य परमधाममा। कोही फुलबागमा जानुहुन्छ, कोही नुरबागमा जानुहुन्छ, कोही सातघाटमा जानुहुन्छ। अनि नजिक नजिक आफ्नो आफ्नो टोली आफ्नो आफ्नो जुत्थ लिएर आफ्नो आफ्नो लिएर दिव्य परमधाममा खेल्नको लागि विहार गर्नको लागि जानुहुन्छ भने राज्य श्यामाले आराम गर्नुहुन्छ। 1 प्रहरसम्म आराम गर्नुहुन्छ। 3 बजे दरवाजा खुल्दछ। अनि त्यही कारणले हाम्रो 3 बजे मन्दिरको पनि दरवाजा खुल्दछ। यहाँ पनि जहाँ राज्यले हेर्नुहोस् हाम्रो अष्टप्रहरको लीला मन्दिरहरूमा हुन्छ नि, जहाँ राज्यले जुन जुन समयमा जस्तो विशेष किसिमले लीला गर्नुहुन्थ्यो त्यही लीलालाई चाहिँ सम्झाउनको लागि हामी आरती अनि हाम्रो अष्टप्रहरको लीला छ। परमधामको स्मृतिमा, परमधामको ती सम्झनामा, परमधामको व्याख्यानमा हाम्रो यहाँ सबै सेवा पूजा भइरहेको हुन्छ। सुन्दर साथी 3 बजे राज्य अनि के मनवे विमानलाई सम्झिनुहुन्छ, इच्छाचारी विमानलाई। अनि छठी भवनको उसमा देला, छठी भवनका विमानहरू त्यो प्रथम अब त्यो 3 भवनको उसमा देलामा आएर बस्दछन्। अनि सबै विमानमा सखीहरू 6000 विमानहरू हुन्छन्। अनि राज्य महाराज राज्य समाधि एउटा विमानमा 6000 ब्रह्मप्रियाहरू दुधी 6000 विमानमा 12000 सखीहरू दुधी जनाको दरले विमानमा चढ्नुहुन्छ। विमानमा बसिसकेपछि अब सवार अब कहाँ जाने? आज जाने पाटघाटमा, आज जाने अब कहाँ भोजको सरतलामा, कहाँ जाने? यी सबै विमानमा सबै माथिबाट सररररर विमान यसरी छाएर गएको हुन्छ। सुन्दर साथी माथि विमान सबै तलबाट अब सबै हामीलाई बताउनु भएको छ महामती प्राणनाथजी महाराजले। त्यो विमान माथिबाट चलिरहेको हुन्छ। 6000 10वटा विमान यहाँ हिँड्यो भने कस्तो आकाशमा एउटा छाएको जस्तो भानुहुन्छ। दिव्य परमधाममा 6000 विमान 12000 ब्रह्मप्रियाहरू राज्य श्यामाजी विमानमा यसरी सवारी हुनुहुन्छ। अनि माथि छाएको जस्तो तलबाट ती पशु पक्षीहरू जनावरहरू प्रेमसँग भजन कीर्तन गाउँदै ढोल बजाउँदै राज्यको सवारी भयो भनेर आवाज लगाउँदै सबै दौडिरहेका हुन्छन्। तलबाट तल जमिनबाट, कोही आसमानबाट दौडिरहेका हुन्छन्, कोही जमिनबाट दौडिरहेका हुन्छन्। बाघ भालु चितल सबै दौडिरहेका हुन्छन्। त्यसकारणले गर्दा सुन्दर साथी अनि राज्य महाराज अब कहाँ जानु छ? इच्छाचारी त्यो विमान गएर त्यहाँ बस्दछन्। बसेपछि अनि त्यहाँ विहार हुन्छ, त्यहाँ आनन्दको लीला हुन्छ। यस्तो प्रकारले दिव्य परमधाममा त्यो लीला हुन्थ्यो। त्यो प्रेम, त्यो श्रद्धा, त्यो भक्ति, त्यो परमधामको लीला त्यो कसले दिनुभयो धरतीमा भन्दा? सतगुरु श्री देवचन्द्रजी महाराज। बोलो देवचन्द्रजी महाराज की। पहिला यो धरतीमा दिनेवाला देवचन्द्रजी महाराज हुनुहुन्थ्यो। देवचन्द्रजी महाराजले 35 वर्ष तपस्या गरेर राज्यलाई खुद के गर्नुभयो? खुसी बनाउनुभयो, साधना गर्नुभयो। अनि राज्य आउनुभयो, प्रत्यक्ष राज्य आएर अनि के गर्नुभयो? दर्शन दिनुभयो। श्री कृष्णको रूपमा, श्याम सुन्दर कृष्णको रूपमा राज्य आएर दर्शन दिनुभयो, तारतम मन्त्र दिनुभयो। नौतनपुरी धाममा श्यामजीको मन्दिरमा यो तारतम मन्त्र खुद राज्यले दिएको तारतम मन्त्र हामी जपिरहेका छौँ। कसैले बनाएको तारतम मन्त्र होइन,
कोही गुरुले बनाएको, खुद राज्यले दिनुभएको, श्याम सुन्दर कृष्ण कन्हैयाले दिनुभएको तारतम मन्त्र हामीले जपिरहेका छौँ। सुन्दर साथी, त्यस कारणले गर्दा अनि सद्गुरुलाई जब तारतम मन्त्र पढाउनु भयो नि, अब परमनामको वर्णन गर्न लाग्नुभयो, आडिकाको लीला भयो, सबै जब वर्णन गर्नुहुन्थ्यो, सबै पछाडिपट्टि श्रीकृष्णले आएर दर्शन दिइरहनु भएको हुन्थ्यो, राज्यले दर्शन दिइरहनु भएको, आडिकाको लीला यस्तो प्रकारले दिव्य परमनामको लीला सद्गुरुको पालामा हुन्थ्यो। सुन्दर साथी, भन्दै भन्दै मेरो समय पुरा भएको छ। यो वाणी चर्चाको जुन एउटा अवसर प्रदान गर्नुभयो हाम्रा यो आयोजक वर्ग भरतमणि जी महाराज लगायत यहाँका सेवा समिति भरत सुवेदी जी, जुन हाम्रो अध्यक्षजी, सबै सेवा समितिका सबै पदाधिकारीज्यूहरूले मलाई एउटा वाणी चर्चा गर्ने अवसर प्रदान गर्नुभयो। आभार व्यक्त गर्दछु। फेरि पनि समय रह्यो भने वाणी चर्चामा हजुरहरूको समक्ष अरू आगामी दिनहरूमा पनि छँदैछु। राज्यले यसैको लागि नै मलाई खटाउनु भएको छ। समर्पित भएर सुन्दर साथको अगाडि हिँडेको छु। यही बताउनको लागि पहिला बाबाजी महाराजले मलाई तालिम दिनुभएको थियो। त्यसपछि हाम्रो गुरुजीले चाहिँ तालिम दिनुभयो भने यो एउटा अवसर प्रदान गर्नुभएकोमा खुब खुब साधुवाद धन्यवाद दिँदै आफ्नो यो वाणी चर्चालाई यही विराम दिन्छु। बोलो कृष्ण कन्हैया लाल की। र त्यसै उहाँको सेवा यहाँ मात्र सकिएन। हामीलाई उहाँले मन्दिर निर्माणको लागि, गुरुजीको मूर्ति निर्माणको लागि पनि उहाँले सहयोग गर्नुभएको छ। कृपया जोरदार तालीले पनि उहाँलाई स्वागत सम्मान गरौँ। यो पनि म हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु। र मेरा प्रिय सुन्दर साथ एवं भक्तजनहरू, यतिखेर पर्सौनी धामबाट हाम्रो प्यारो भाइ श्रीकृष्ण प्राणी युवा परिषद चितवन जिल्लाका कोषाध्यक्ष ज्योति भट्ट लगायत सम्पूर्ण भट्ट परिवारबाट धन्यवाद। मैले उद्घोष गरिरहँदाखेरि मैले बारम्बार हजुरलाई अवगत गराएको छु। उहाँले मन्दिर निर्माणको लागि 1,11,111 सहयोग गर्नुभएको छ भने उहाँ सहयोगको भात त्यही अड्किएन, त्यही थुनिएन। उहाँले आफ्नो गुरुजीको बाजी माता इन्द्र कुमारी श्रेष्ठज्यूको स्मृतिमा चितवन जिल्ला खैरे नगरपालिका 8 वर्ष निवासी शङ्कर मान श्रेष्ठज्यूलाई पनि म अगाडि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीलाई मन्दिर निर्माणको लागि रु 5,555 उहाँले निछावर गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। तपाईँ श्री गोविन्द मान श्रेष्ठज्यूलाई पनि म अगाडि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले पनि मन्दिर निर्माणको लागि आफ्नो माता पिताको स्मृतिमा रु 5,555 निछावर गर्नुभएको छ। जोरदार तालीमा कतिको उत्साह गरौँ। उहाँबाट पनि मन्दिर निर्माणको लागि 5,000 कति एमाउन्ट निछावर गर्नुभएको छ। कृपया जोरदार तालीले उहाँलाई स्वागत सम्मान गरौँ। सम्भवतः उहाँको सम्मान पत्र बन्दै गरेको छ होला, तथापि म उहाँलाई आफ्नै सङ्गोलमा सहकार्य गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै आफ्नो पिताजीको स्मृतिमा चितवन जिल्ला खैरे नगरपालिका 5 बुढौली निवासी श्री देवराज एवं बिन्दा खतिवडाज्यूबाट मन्दिर निर्माणको लागि रु 12,005 सहयोग निछावर भएको छ। कृपया जोरदार तालीले उहाँलाई सम्मान गरौँ र म यो सम्मान पत्र लिन अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। भावनालाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै पाल्पा जिल्ला ललिया निवासी लक्ष्मी कार्कीज्यूबाट मन्दिर निर्माणको लागि रु 5,005 सहयोग 5105 सहयोग निछावर भएको छ। कृपया जोरदार तालीले उहाँलाई सम्मान गरौँ र सम्मान पत्र लिन अगाडि आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हृदयको आँखा खोली साथ सारे रमाइलो सखी सारे रमाइलो सखी सारे रमाइलो 25 परम सारे रमाइलो 25 परम सारे हो कि सारे रमाइलो भक्त सारे रमाइलो सखी सारे रमाइलो
साह्रै रमाइलो बसी बसी ताली बजाऊ नाच्न समझ छैन जाऊ त्यही गर्छौँ कति रमाइलो बिचमा छ बाटो घाट दायाँ बायाँ तिन बिचमा छ बाटो घाट दायाँ बायाँ तिन अमृतको बनमा मन भयो लिन अमृतको बनमा मन भयो लिन साह्रै रमाइलो सखी साह्रै रमाइलो साह्रै रमाइलो सखी साह्रै रमाइलो अन्तिम मन्त्र पश्चिम मैदान ठुलो अन्न दुबो बना पश्चिममा मैदान ठुलो अन्न दुबो बना पुरानो र बाघहरू झल्किएका छन् लामो सही गन्ध यति मात्रै गाएर हामी प्रवचनमा लाग्छौँ सबैले दुई हात माथिको निम्ति रमाइलो छ भने यो बुढोली मन्दिर अब परम भइसक्यो यसमा कुनै शङ्का छैन त्यही भएर साह्रै रमाइलो सखी साह्रै रमाइलो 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 जय हो। अब हामी हाम्रा यस 7 दिवसीय पाठपाठ कार्यक्रमका प्रमुख केन्द्रबिन्दु प्रमुख कथावाचक आदरणीय परम वन्दनीय सुभाष शास्त्रीज्यूबाट भागवत कथा श्रवण गर्नेछौँ। त्योभन्दा पहिला थोरै सम्मान पत्र अझै यहाँ बाँकी रहेको छ। म